Hello everyone, welcome back to my channel अनि with new episode. अहिले चाहिँ हामी दुईजना भाइहरू चाहिँ आइपुगेका छौँ यहाँ आल्पुसु माउल भन्ने ठाउँमा. यो चाहिँ सुङसङ माम्दो स्थित फेजन भन्ने ठाउँमा रहेको छ. यहाँ आइसले भरेको डाँडा काँडा के छ क्या. रमाइलो छ, बेसी रमाइलो छ. सो वी होप नाउ यो ब्लग चाहिँ यहाँ रमाइलो नै हुन्छ होला. सो keep watching, keep supporting, enjoy. आमा यो के भएको चाहिँ के हो यहाँभित्र? ए चिप्लो उस छ क्या यहाँभित्र, चिप्लेटी छ अनि देखि ती बवाल छ यहाँ ठाउँ. आमा यो चाहिँ यो फेब्रुअरी मन्थसम्म मात्रै छ क्या यहाँनिर. फेब्रुअरी मन्थ पछाडि यो चाहिँ हटाइदिन्छ. डिसेम्बरबाट फेब्रुअरीसम्मको लागि 2 महिनाको लागि बनाएको यो चाहिँ खास गरी आर्टिफिसियल. यो अलमोस्ट कति त पग्ली पनि सक्यो. जग्गाको नाम त के पऱ्यो? आल्पुसु माउल रे. आल्पुसु माउल भन्छ यसलाई. यहाँ चाहिँ एङ्ग्री बर्ड पनि छ. आइस एङ्ग्री बर्ड. यो चाहिँ यो आल्पुसु माउलको वान अफ द बेस्ट स्पोर्ट रहेछ होइन. यहाँ चाहिँ म्याक्सिमम मान्छेहरू चाहिँ आएर फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने वान अफ द गुड स्पोर्ट भन्न मिल्छ यसलाई. कति नै बवाल छ. It's like a dragon हो कि मान्छे हो. हेर्दा मान्छेको जस्तो छ, अनुहार जस्तो छ. र यो गुफाबाट म चाहिँ फिल्मलाई एकदम रेडी भएँ. आइसको गुफा. लेट्स ट्राई. कडा रहेछ, कडा भित्र त. वाउ यार. नेपालले के अरे अन्डरपास बनाउनु सकेको छैन. कोरियाले आइसको यत्रो अन्डरग्राउन्ड बनाइदिइसक्यो यार.
Now I am out. ल अघिको ठाउँबाट निक्लेर हामी चाहिँ सेकेन्ड स्पोट यो नजिकै रहेछ त हिँड्ने ठाउँ पनि रहेछ यो चाहिँ यो त खासमा डियरिङ टाइपको खेल्ने कस्तो रहेछ नि त ठाउँ यहाँ चाहिँ के हो पैसा तिर्नुपर्छ कि के हो कसो दामी ठाउँ रहेछ अनि त्यो चाहिँ स्पेसल्ली यो चाहिँ एरिया चाहिँ यो खुर्सानीकै स्पेसल भयो जस्तो लाग्यो क्या त्यो हरेक ठाउँहरूमा खुर्सानी राखेको छ अनि त्यो पुलको मेन पिल्लर छ नि यो पुलको मेन पिल्लर पनि खुर्सानीकै सेपमा बनाएको छ क्या अति दामी छ यो ठाउँमा आउनुभयो भने यो नजिकै छ यो पुल घुम्न पनि रमाइलो छ Yeah, you Sue and Tag. 이게 다친 기억이 없는데 이렇게 어느 날에 이렇게 ल म खुर्सानीको उसबाट चाहिँ छिरेँ यो पुल चाहिँ स्टार्ट भयो अनि सेकी मस्त हल्लिने रहेछ अनि पानी पनि टोटल्ली फ्रिजी छ क्या वाउ फ्रिजी भइरहेछ के हुँदैन खस्यो भने पनि के हुँदैन तल जमेछ पानी तल छिर्दैन होगेन त तिमीले ढोग्नु पर्थ्यो नि ल वकको लागि पनि यहाँको यो ट्रायल चाहिँ अति नै बवाल रहेछ यो ट्रायल भन्छ ट्रेल भन्छ ट्रेल चाहिँ एकदम बवाल रहेछ वकिङको लागि यो ट्रेल हिँडेर जाने भने त्यो परसम्म छ आई थिङ्क 2 आवर्समा पनि कम्प्लिट हुँदैन होला यो ताल भन्ने कि खोलाको छेउमा यो हिँड्दा त गर्मीको मौसममा त अति नै मजा आउँछ वा ड्रागन पनि रहेछ नि ड्रागन यो खोलामा ड्रागन पाउँछ भनेको हो के हो ड्रागन पनि राखिरहेको रहेछ यार
खतरा छ खतरा